आज निजामती सेवा दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइदै राजनीतिक परिवर्तन में कर्मचारी को भूमिका प्रशंसा योग्य रहेको प्रधानमंत्री पुष्पकमल दाहाल प्रचंड को भनाई। संघीय निजामती सेवा संबंधी विधेयक में ट्रेड यूनियन अधिकार कटौती नगरिएको प्रधानमंत्री पुष्पकमल दाहाल प्रचंड को प्रश्नोक्ति। ट्रेड यूनियन अधिकार को कुरा कटौती भयो भन्ने प्रश्न उठेको भन्दै विधेयक में भइरहेको व्यवस्थालाई केही पनि परिवर्तन नगरेकाले ढुक्क हुन आग्रह। त्रिभुवन विवासलबाट बरामद भएको 60 केजी सुन तस्करी प्रकरणमा थप एकजना पक्राउ। सुन चाँदी व्यवसायी संघ 12 का अध्यक्ष शिवकुमार सफरलाई पक्राउ गरिएको सीआईबीद्वारा जानकारी। सुन तस्करी प्रकरणमा पक्राउ पर्नेको संख्या 27 पुग्यो। सरकार टिकाउने र गिराउनेको खेलले चेपुवामा परेका बाबुराम गौतमले 37 दिनमै गुमाए सभामुख र मन्त्री पद। बिहीबार साँझ कोशीका मुख्यमन्त्री उद्धव थापालाई सर्वोच्चले पदमुक्त गरेपछि गौतमको असन्तुष्टि। अदालतको निर्णयले कोशी प्रदेशको राजनीतिलाई झन अन्योलपूर्ण बनाएको टिप्पणी। नेपाल समाजवादी पार्टी का अध्यक्ष तथा पूर्व प्रधानमंत्री डाक्टर बाबुराम भट्टराई की छोरी मानुषी यमी भट्टराई को एमाले अध्यक्ष तथा पूर्व प्रधानमंत्री केपी शर्मा ओलीसंग बालकोट में भेट। आफ्ना पति जेकेन्द्र श्रेष्ठ सहित बालकोट पुगेकी मानुषीले समसामयिक विषय वस्तु में छलफल भएको दिन जानकारी। संघीय निजामती सेवा ऐन चाँडै संसदबाट पास भई लागू हुने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवी शाहको दावी। प्राविधिक कार्यालयले संघीय निजामती सेवा ऐन आउन ढिलाइ भए पनि सरकारले मन्त्री परिषदबाट पास गरी संसदमा पठाउने निर्णय भइसकेको भन्दै अब छिटै नै संसदबाट पारित भई कार्यान्वयनमा जाने विश्वास। मध्य प्रदेशलाई सन् 2030सम्ममा बाल विवाह मुक्त प्रदेश बनाउने प्रदेश सरकारको लक्ष्य। बाल विवाह मुक्त क्षेत्र घोषणा सम्बन्धी कार्यविधि 2080को मसौदामाथि सरकारवालासँग छलफल। चिनिया राजदूत चेन सोङले नेपाल र भारतबीचको आर्थिक सम्बन्ध लगायतका विषयमा दिएको अभिव्यक्ति कूटनीतिक मर्यादा विपरीत रहेको लोकतान्त्रिक समाजवादी पार्टीका नेता जितेन्द्र सोनालको टिप्पणी। राजदूतको अभिव्यक्ति हेपा प्रवृत्तिको भएको भन्दै भत्सना। करिब 12 केजी चरेस बोकेर थाइल्यान्ड उड्न लागेका तीनजना विमानस्थलबाट पक्राउ। बाटिक एयर मार्फत मलेसिया हुँदै थाइल्यान्ड जान लागेका उनीहरूको साथबाट 11 केजी 700 ग्राम चरेस बरामद भएको लागू औषध नियन्त्रण ब्युरोद्वारा जानकारी। पक्राउ पर्नेमा पूर्वी रुकुमका 41 वर्षीय दिपेश पुन, 40 वर्षीय विराज पुन र बागलुङका 38 वर्षीय तेजबहादुर पुन रहेको जानकारी। 3000 भन्दा अधिक दम्पतीलाई आईबीएफ प्रविधि मार्फत सफलता प्रदान गरेको वात्सल्य क्लिनिक 7 औं वर्षमा प्रवेश। निसन्तान दम्पतीको मुहारमा हाँसो छर्दै आधुनिक उपचार प्रणालीको प्रयोगले उच्चतम सफलता हासिल गरिरहेको जानकारी। दुईवटा जहाज किन्ने प्रस्ताव ल्याउन नेपाल वायुसेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीको नेतृत्वमा टोलीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। काठमाडौँदेखि विराटनगर, भद्रपुर, नेपालगंज, भैरवा, पोखरा जस्ता ट्रंक रूटहरूमा चल्ने गरी निगमले तत्काल दुईवटा एटीआर 72 विमान थप गर्न निगमको प्रस्ताव। आथवे इन्भेस्टमेन्ट नेपालको आईपीओमा 58,87,23,000 रुपियाँ बराबरको आवेदन पर्यो। भदौ 22 गते बिहान 10 बजेसम्ममा 4,77,929 जना आवेदकले 1,17,74,460 किताका लागि आवेदन दिएको सिडिएसद्वारा जानकारी। साताको कारोबारको अन्तिम दिन शुक्रबार तोलामा 300ले बढ्यो सुनको मूल्य। छापावाला सुन तोलामा 1,12,300 रुपियाँ, तेजाबी सुन प्रतितोला 1,11,750 रुपियाँ कायम। चाँदी मूल्य तोलामा 1,405 रुपियाँमा कारोबार। आईसीसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौट अन्तर्गत नेपाल थाइल्यान्डसँग पराजित। शुक्रबार बिहान भएको खेलमा थाइल्यान्डले नेपाललाई 46 रनले पराजित गर्दा विश्वकप खेल्ने नेपालको सपना चकनाचुर। 106 रनको लक्ष्य पाएको नेपालले 19.3 ओभरमा सबै विकेट गुमाएर 59 रन मात्रै बनायो। र साविक विश्व च्याम्पियन अर्जेन्टिनाको 2026को विश्वकप छनौटमा सुखद सुरुवात। कप्तान लियोनल मेसीको शानदार फ्रिकिक गोल सहयोगमा इक्वेडर 1-0 गोल अन्तरले पराजित।